आम नेपाली जनताको अपेक्षा स्थिर सरकार, तीव्र आर्थिक विकास, रोजगारीको सिर्जना, भौतिक संस्थाको शीघ्र निर्माण नै हो। हामीले यस दिशामा प्रगति हासिल गर्नका साथै आजदेखिको निराशा आशामा बदलिनेछ। वर्तमान सरकारले यो दिशामा तीव्रताका साथ काम अगाडि बढाउँदै जनतामा आशा र भरोसा जागृत गर्नेछ भन्ने मैले विश्वास दिएको छु। देश विकासका लागि सबैभन्दा पहिलो स्थिर र मजबुत सरकार निर्माण गर्नु हो। आजको संसदको समर्थनलाई हेर्दा स्थिर सरकारका लागि संसद र संसदको पहिलो र दोस्रो दल मिली सरकारको गठन भएको छ। वर्तमान सरकारले मुलुकमा देखिएको आर्थिक स्थिरतालाई चिर्दै अर्थतन्त्रलाई चलायमान बनाउनेछ। मुलुकमा दिगो शान्ति कायम गर्दै गतिशील अर्थतन्त्रको माध्यमबाट देशभित्रै रोजगारीका अवसरहरू सिर्जना गर्नेछ। यसबाट राजस्वमा थप वृद्धि भई जनचाहना अनुसारका विकास निर्माणका कामहरू गर्न पनि सकिनेछ। भ्रष्टाचार नियन्त्रण गर्दै मुलुकलाई सुशासनतर्फ अग्रसर गराउन आवश्यक छ। संविधान प्रारम्भ भएको 8 वर्ष पुरा भएको छ। यसको सबल पक्ष, दुर्बल पक्ष एवं जटिलताको समीक्षा गरी संविधानमा आवश्यक परिमार्जन गर्न लोकतन्त्रको स्वाभाविक अभ्यास हो। संविधान संशोधन गर्दा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था र समावेशितालाई थप सुदृढ गरिनेछ। संविधान संशोधन गर्दा नेपालमा क्रियाशील सबै राजनीतिक दलहरू बीच संवाद सहमतिबाट गर्न उचित हुन्छ भन्ने हामी स्पष्ट छौँ। Thank you.